Every people is innocent unless proved guilty. गजब कुरा गर्नुहुन्छ तपाईहरु दै छ साथ प्रतिशोध थियो यो एउटा स्क्यान्डल अमेरिकनलाई बजियो भने थ्यांक यू भन्छ ओ चाहिँ बाकी छ यो अपराधीको साम्राज्य हैन मर्डरिङ सोच दिते तपाईले कसुर गरेको कुरा त तपाईले प्रमाणित गर्नुभयो नि तपाईले भ्रष्टाचारको जरैसम्म पुग्नुभयो अब मुद्दै नचल्ने बनाइदिएपछि जरा पुगेन कमल दाहालजी को हो माधव नेपालजी निर्दोष हुनुहुन्छ भन्ने तपाईको अख्तियारी छ तपाई फैसला गर्ने न्यायाधीश हो को तपाईं निर्दोष भन्ने के छ तपाईंको हैसियत हैसियत देखिएन यो राज्य प्रणालीको यो संविधानको यो व्यवस्थाको हिजो त्यही जिल्ला अदालत संगठित अपराध देखेर मलाई 60 दिन हिरासतमा राख्न पर्छ भनेर म्याथप गर्ने आज त्यही अदालत होइन यो त कृत्य मात्रै हो भनेर 25 दिनमा चलाउनु पर्ने मुद्दा तपाईले 60 दिनमा किन दर्ता गर्नु अनि केपी केपी शर्मा ओलीले बताउनु भएको छ ओली जी भर्खरै मात्रै मिनबहादुरलाई जान्दै हुनुहुन्छ विष्णु पौडेलको छोराको नाममा 8 आना जग्गा दर्ता गरे के हो दर्शकबिन्दु नमस्कार आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीति विशेषज्ञ विष्णु भट्टाजी हुनुहुन्छ स्वागत छ यहाँका टिममा धन्यवाद कुराकानीको स्वागत गरौँ अहिले एकदम तातो कुरा आएको छ र धेरै समयदेखि चर्चा रहेको धेरै माथिल्लो लेभलका व्यक्तिसँग जोडिएको कुरा ललिता निवास प्रकरणमा भएका सबै व्यक्तिहरूलाई धरौटीमा चाहिँ छुटाउने भन्ने कुरा निर्णय भएकोले गर्दा जसमा चर्चा रहे मिनबहादुर गुरुङ उनलाई 2,44,00,000 रुपियाँमा धरौटीमा गरिएको छ यसले अब के देखायो ललिता निवास प्रकरण अब सबै कुरा सकियो भन्ने जनतामा अथवा यसले के देखाउँछ नेपालमा यो प्रकरणमा अलिकति यहाँ सुझाव गरौँ मलाई भन्नुहुन्छ भने यो ललिता निवास प्रकरण मलाई लाग्छ गएको आइतबार जिल्ला अदालतमा प्रहरी प्रतिवेदन बुझाउँदैखेरि ललिता निवास प्रकरण सिद्धियो प्रतिवेदन बुझाउँदैखेरि अब हामी कानुन व्यवसायी मान्छे त्यो भन्नुको आधार चाहिन्छ नि यसै भनेर भएन हाम्रो अपराध संहिता अथवा फौजदारी कार्यविधि संहिताको व्यवस्था के हो भने सङ्गठित अपराधमा तपाईले अभियुक्तलाई अनुसन्धानको क्रममा 60 दिन हिरासतमा राख्न सक्नुहुन्छ कृत्य जालसाजी मुद्दामा 25 दिन मात्रै हिरासतमा राख्न पाउनुहुन्छ हिजो मिनबहादुर होस् अथवा जो जे जे बहादुरहरू हुन् उहाँहरूलाई पक्रिँदाखेरि काठमाडौँ जिल्ला अदालतले सिबिआईले लगेको प्रतिवेदन अनुसार सङ्गठित अपराधमा मुद्दा चल्ने भनेर म्याद थप्यो र त्यो पनि एउटा कानुनी विषय यो एकता टिभी मार्फत आम नेपाली जनतालाई याद होस् जुनसुकै मुद्दामा अभियुक्तलाई हिरासतमा राख्नका लागि म्याद थप गर्दा हिरासतमै राखेर म्याद थप गर्नुपर्ने तपाईँले आधार र कारण दिनुपर्छ र हिजो काठमाडौँ जिल्ला अदालत समक्ष मुद्दा ल्याउँदाखेरि सरकारी वकिल र सिआइबीले के भन्यो भने यो सङ्गठित अपराध हो भने यो सङ्गठित अपराध हो भनेर मान्य न्यायाधीशको अगाडि मिसिल कागज बुझाउँदा न्यायाधीशले पनि यो सङ्गठित अपराध हो भनेर 60 दिनको लागि म्याद हिरासतमा राख्ने म्याद थप्नुभयो त 60 दिन तपाईँले सङ्गठित अपराधको रूपमा म्याद थप गरेपछि तपाईँले 25 दिन मात्रै हिरासतमा राख्न पाउने कानुन कृत्यको मात्रै मुद्दा लगाएपछि कसरी दर्ता गर्नुभयो त्यही समस्या त्यही हो त्यही सब होइन होइन म फेरि कुरा बुझ्नको लागि निवेदन गर्छु जुनसुकै कुरामा मुद्दा चलाउन हदम्याद हुन्छ सङ्गठित अपराध भए तपाईँले 60 दिनभित्र त्यो ल्याएको मुद्दा कार्यवाही चल्छ तर 60 दिन कट्यो ए 25 दिन कट्यो नि अब कृत्य जालसाजीमा कृत्यमा तपाईँले मुद्दा दर्ता गर्नै पाउनुहुन्न कसरी गर्नु यसै कारण जुन दिन चार्जसिट तपाईँले दर्ता गर्नुभयो यही अदालतका यिनै मान्य न्यायाधीशले यो सङ्गठित अपराध हो भनेर तपाईँले म्याद थप गर्नुभयो 60 दिन अहिले होइन यो त कृत्य मात्रै हो भनेर तपाईँ मुद्दा दर्ता गर्ने र मान्छेलाई 25 दिनको साटो अरू 15 दिन 25 दुना 50 10 60 35 दिन अरू बढी तपाईँ थुनामा राख्ने कहाँ
रह्यो ललिता निवासको मुद्दा हदमेद नागेर फिरात दर्ता भयो भने फिरात कार्य कानुनी हिसाबमा यो पहिल्यै यो आजको दिन हुन्छ भन्ने थाहा थियो भने त भनौँ न कानुनी परामर्शदाता यो कुरा मैले जुन दिन सरकारी वकिलको कार्यालयबाट कृतिमा मात्रै मुद्दा चलाउने कुरा गरे जुन दिन पुष्पकमल दाहालजीले माधव नेपालजी निर्दोष हुनुहुन्छ भनेर सार्वजनिक भाषण गर्नुभयो जुन दिन सिआइबीको मान्छेहरू माधव नेपालजी र बाबुराम भट्टराईजीको घरमा गएर प्रभु भनेर कागज गर्नुभयो त्यसै दिन कसरी मुद्दा तपाईँ चलाउनुहुन्छ म त भन्छु अहिले जो जो मान्छेहरूको नाउँ तपाईँले उच्चारण गर्नुभयो यी मानिसहरूले जग्गा किनेको न हो मानव मिनबहादुर गुरुङको कुरा पनि त्यही नै देखिन्छ होइन जग्गा किने तपाईँले बेच्नुभयो मैले किने मैले किनेर के गल्ती भयो र फेरि तपाईँले के भन्नुभयो जग्गा किनेका मान्छेहरूलाई चाहिँ मुद्दा नचलाउने भन्नुभयो कति मान्छेहरूले जग्गा किने तिनीहरूलाई चलाउनु भएन कति मान्छेहरूले जग्गा किने तपाईँले मुद्दा चलाउनुभयो यही हो जस्टिस तर यो प्रकरणमा संलग्न भनेको थियो नि मिनबहादुर गुरुङ जस्ता व्यक्तिलाई संलग्न भन्ने कुरा थियो नि त जनता तपाईँ होइन उसको संलग्नता के उसले क्याबिनेटमा फाइल पुर्यायो ऊ मालपोतको कर्मचारी हो उसले त्यो टिकिन्चा गुठी भनेर निर्णय गर्ने बाबुराम भट्टराईको हैसियतको मान्छे हो अनि मोहीलाई आधा जग्गा दिनु आधा जग्गावालालाई हुन्छ सुवर्ण शमशेरको सन्ततिलाई हुन्छ भनेर माधव नेपालको ठाउँमा निर्णय गर्ने मान्छे हो के हो तर जग्गा त किनेका थिए भन्ने किने तपाईँले किन्नुभयो एकछिनलाई मानुस यही घर किन्नुभयो तपाईँ के दोष भयो तपाईँको यो घर किन्नेमा के अपराध गुरुङ देशा कुनै दोषी थिएन एक हिसाबले हेर्दा ओ एकछिन फेरि त्यसरी स्पेसिफाई नगरौँ मैले तपाईँलाई कानुनी कुरा निवेदन गरिराखेको छु होइन भने तपाईँले सङ्गठित अपराधमा किन मुद्दा चलाउनु भएन तपाईँ म ऊ रामे श्यामे हर्के बिर्के बिस्ने किस्ने भएर नेपाल सरकारका नाउँको जग्गा हामीले गठमत गरेर किनबेच गरेका थियौँ भने सङ्गठित अपराधमा किन मुद्दा चलाउनु भएन गजब कुरा गर्नुहुन्छ तपाईँहरू यो त्यसो राजनीतिक एउटा ऊ थियो जति 17 जनालाई छोड्नु राजनीतिक थियो होइन यो छँदैछ अथवा प्रतिशोध थियो यो एउटा स्क्यान्डल थियो तपाईँले एउटा हवा क्रिएट गर्नुभयो र माधव नेपालजीले यो बारेमा सिबिआईले घरमा गएर जे जे कागज गर्यो तपाईँको विरुद्धमा कसुर भयो भने सर्वोच्च अदालतले के भन्यो निर्णय गर्ने अधिकारीलाई जिम्मेवार बनाउनु हुने भुटानी शरणार्थीको निर्णय गर्ने जिम्मेवार को ललिता निवासको जिम्मेवार को अथवा यति जति भ्रष्टाचारका गतिविधिहरू जे जे छन् त्यो निर्णय गर्ने अधिकारी को मिनबहादुर गुरुङ हो मालपोतको खरदार हो सुब्बा अधिकृत समाइराखिएको छ यसै कारणले गर्दाखेरि तपाईँले यो राष्ट्र साक्षी भन्ने हो भने एक प्रकारले आर्थिक राष्ट्रद्रोह हिजो केही जिल्ला अदालत सङ्गठित अपराध देखेर मलाई 60 दिन हिरासतमा राख्न पर्छ भनेर म्याद थप गर्ने आज त्यही अदालत होइन यो त कृत्य मात्रै हो भनेर 25 दिनमा चलाउनु पर्ने मुद्दा तपाईँले 60 दिनमा किन दर्ता गर्नु तर बिचमा त प्रमुख योजनाकार नै मिनबहादुर गुरुङ भन्ने कुरा आएको थियो नि यो कुरा चाहिँ के हो त्यसो प्रमुख भनेको थियो मलाई तपाईँले बजारमा आएर भएन नि तपाईँले कृत्यमा मुद्दा चलाउने बित्तिकै त्यहाँ योजनाको कुरै भएन सङ्गठित अपराध गर्दा चाहिँ योजना हुन्छ तैँले यसो गर मैले यसो गर्छु ऊ त्यहाँ जान्छ त्यो यसो गरौँला यो उस्तो गर जस्तो सुन तस्करी भन्नुहोस् न होइन जस्तै भन्नुहोस् यो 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 भुटानी शरणार्थी भुटानी शरणार्थी त्यसै गरेर वाइट बहिनी त्यसै गरेर यो पशुपतिको सुनको जलहरी भन्नुहोस् न तँ यो गर म यो गर्छु त्यो गर्छ यो गर्छु यो गर्छु भन्यो भने सङ्गठित तर आज यही कुरा जोड्छु केपिओले आजको भाषण भनेको छ नि मिनबहादुर गुरुङ जसलाई किन दुःख दिएको उहाँले के गरेको थियो उहाँ जस्तो मान्छेलाई यसरी चाहिने व्यापारलाई छानी छानी उहाँलाई चाहिँ अनि केपी ओलीजी भर्खरै मात्रै मिनबहादुरलाई जान्दै हुनुहुन्छ आज मात्रै भन्दै हुनुहुन्छ उहाँले विष्णु पौडेलको छोराको नाममा 8 जग्गा दर्ता गरेको के हो अनि फिर्ता गरेको अरे अनि भ्रष्टाचारको मुद्दा नचलाउने भने होइन भने तपाईँले कसुर गरेको कुरा त तपाईँले प्रमाणित गर्नुभयो नि मैले 8 जग्गा सरकारको लिएको र छु फिर्ता गरेँ भने जस्तो मैले म अपराधी भएको त प्रमाणित गरेँ नि कारवाही गर्नु केपी ओलीजी भर्खर मिनबहादुर गुरुङको नाम लिँदै हुनुहुन्छ यसै कारणले
होला भोलि अदालतको कोर्स आफ्नो ठाउँमा छ, तर यो मुद्दा कुनै अर्थमा स्ट्यान्ड गर्दैन। त्यसो भएदेखि यो सरकार जुन प्रचण्डले भन्नुहुन्छ भ्रष्टाचारलाई जरैसम्म पुग्ने, भ्रष्टाचारलाई जुन नियन्त्रण गर्ने क्रममा तपाईँले भ्रष्टाचारको जरैसम्म पुग्नुभयो, अब मुद्दै नचल्ने बनाइदिएपछि जरा पुगेन यसैलाई भनिएको हो त्यसो प्रचण्डको भनाइ, अर्को के त तर नारायण श्रेष्ठ पुष्पकमल दाहालजी को हो माधव नेपालजी निर्दोष हुनुहुन्छ भन्ने? पुष्पकमल दाहालजी जज हो, उहाँ फैसला गर्ने, उहाँले त खुल्याम भन्नुभयो। यसै कारणले मैले भने तपाईँको अख्तियारी छ, तपाईँ फैसला गर्ने न्यायाधीश हो, को हो तपाईँ निर्दोष भन्ने? के छ तपाईँको हैसियत? तपाईँ आफू 2793 बालबालिका लडाकुहरूको मुद्दामा तपाईँ युद्ध अपराधीको फाइल सर्वोच्च अदालतमा छ, मुद्दा खेपिराख्नु भएको छ, 5,000 मान्छे मारेको जिम्मा लिन्छु भनिराख्नु भएको छ, तपाईँ फलना मान्छे निर्दोष छ भन्ने, योभन्दा बढी हाँसो कति हाँस्ने भने? तर ललिता निवाससम्म बिचमा आइपुग्दा नारायण गाजी शेष यति हाई भयो कि साँच्चै नै ठुला माछा समात्ने नारायण गाजी शेषकी भन्दा एकदम आठ सास भएका व्यक्ति प्रचण्डसँगको कनेक्सनले गर्दा यो सरकार साँच्चै नै वाइवाई को अवस्थामा पुगेको थियो। अब आजको दिनले के देखाउने? होइन, सरकार कति वाइवाईमा पुगेको रहेछ भन्ने कुरा त भर्खरै सर्वोच्च अदालतको एक नम्बर प्रदेशको निर्णयले पनि वाइवाई त देखायो नि, हैसियत देखिएन यो राज्य प्रणालीको, यो संविधानको, यो व्यवस्थाको। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले संविधानमा लेख्नुभयो, भूमि सम्बन्धी ऐन 2021 सुवर्ण शमशेरको सम्पत्ति राष्ट्रले अधिग्रहण गर्यो, तपाईँहरू सबै मिलेर व्यक्तिको जग्गा हो भनेर किनबेच गर्नुभयो, अनि यिनै केपी शर्मा ओलीजी होइन 77 शेरबहादुर देउवाको गभर्मेन्ट त्यो सरकारले ललिता निवास प्रकरणमा मुद्दा चलाउने हदमा छैन भनेर टुङ्ग्याएको कुरा केपी शर्मा ओलीको तिर्ताल आयोगले यो सरकारी हो भने होइन के हो? अनि अहिले शेरबहादुर देउवाजीको सरकारमा संलग्न हुनुहुन्छ नेपाली काङ्ग्रेस, उहाँको सरकारले मुद्दा चल्दैन भनेर गरेको निर्णय 2080 आएर पुष्पकमल दाहालले मुद्दा चल्छ भन्दाखेरि शेरबहादुरजी कहाँ हुनुहुन्थ्यो? यो सम्पूर्ण कुरा यो जनतालाई भुलभुलैयामा राख्ने र राष्ट्रद्रोह आर्थिक रूपले राष्ट्र लुट गर्ने कुरामा यो सम्पूर्ण संयन्त्रको प्रयोग लाग्छ। तर अपराध गर्दै पैसा तिर्दै छुट्दै भन्ने जनतामा पऱ्यो नि त, कानुनको विद्यार्थी पनि भएको नाताले, यस्तो राजनीति विशेषज्ञ पनि भएको नाताले यो कुरा त जनतामा पऱ्यो। तपाईँले अपराधी भन्नै पाउनुहुन्न, एभ्री पिपुल इज इनोसेन्ट अनलेस प्रुभ गिल्टी, सबै मानिस कानुनको नजरमा इमान्दार र भलाद्मी छन् तबसम्म जबसम्म कानुनले कसुरदार भन्दैन। हामीले भर्खरै कुरा गरिसक्यौँ, मैले तपाईँलाई भर्खरै निवेदन गरेँ, सङ्गठित अपराधमा तपाईँले मुद्दा लगाएको भए जनताले भनेको कुरा ठिक छ। अस्ति बालनले एउटा कुनै सेन्टिमेन्टमा आएर सिंहदरबारमा आगो लगाउँछु भने जलाइन्छु, लाखौँ मान्छेहरूले भने होइन बालनले भनेको कुरा त ठिक छ, हामी पनि पेट्रोल र डिजेल लिएर सिंहदरबार जान्छौँ भने, मैले त्यतिखेर आम सञ्चारमा भने तपाईँ एउटा जिम्मेवारीमा बसेको मान्छे उत्तेजना र आवेगमा नबोल्नुहोस्, भोलि एउटा कसैले आएर नगरपालिकाको एउटा कर्मचारीले अथवा बालनले नै गल्ती गर्नुभयो भने म नगरपालिका नै डराउँछु भने अर्को पेट्रोल लिएर आउने तपाईँ कि तपाईँ कसुरदा? अनि उहाँले त्यो शब्द फिर्ता लिनुभयो, फिर्ता लिएपछि त कसुर गरेको रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। त्यसैले जनता ठिक छ, जनताको सेन्टिमेन्ट आफ्नो ठाउँमा होला, तर त्यो सेन्टिमेन्टलाई निस्तेज पार्ने कुरा चाहिँ यो सरकारी वकिल कार्यालय यसले मुद्दा चलाएर जे गरेका थियो, अझ 2 करोड पनि किन माग्ने जुन कुरामा मुद्दै चल्दैन? त्यही न्यायाधीश होइन, त्यही अदालत होइन हिजो सङ्गठित अपराधमा मुद्दा चलाउँछु भन्ने म्याद थप्ने, आज किर्ते मात्रै मुद्दा हो भन्ने, यो राज्य लागेर ललिता निवास प्रकरणका सङ्गठित अपराधका कसुरदारहरूलाई उन्मुक्ति दिने ग्रैंड डिजाइन होइन? हिजो पुष्पकमल दाहालजी भन्नु हुनुहुन्छ
माधव नेपालजी निर्दोष हुनुहुन्छ, माधव नेपालजी निर्दोष हुनुहुन्छ भन्ने पुष्पकमल दाहालजीको अभिव्यक्ति आएको दोस्रो तेस्रो दिन नपुगिकन यति मान्छेहरूले सबैजना छुटिराखेका छन्। बुझ्नुहुन्न, अमेरिकनलाई बजियो भने थ्याङ्क यू भन्छ, के अर्थ छ भने कुरा बुझ्नु पऱ्यो नि के भने। त्यसै ललिता निवासमा तपाईँको अनुभवले त्यहाँ को छन् त दोषी भन्न सकिन्छ? त्यहाँ संलग्न कस्ता व्यक्ति छन्? प्रधानमन्त्रीका हिसाबमा धेरैका लिस्ट आएको छ। होइन, त्यसमा सर्वोच्च अदालतले गरेको फैसला अनुसार, हालाकि त्यसको बारेमा सर्वोच्च अदालतको सार्वजनिक महत्त्वको विषयमा गरेको फैसला, सार्वजनिक टिप्पणी, आलोचनाको विषय हुन्छ। सर्वोच्च अदालतले निर्णयकर्तालाई जिम्मेवार बनाउनु भने तपाईँले बनाउनु भयो? विजय गजदार त भ्रष्टाचारको मुद्दा खेप्दै हुनुहुन्छ त इसीमा, अनि विजय गजदारको क्याबिनेटको प्राइम मिनिस्टर चाहिँ के भयो त? निर्दोष हुनुहुन्छ। कसले निर्दोष बनायो? प्रधानमन्त्रीले निर्दोष भन्ने, कस्तो प्रधानमन्त्रीले जसको विरुद्धमा 5,000 मान्छे मारेको मुद्दा छ? त्यसै पुरै फिल्म सिद्धियो यो ललिता निवासको, प्रचण्डकै भनायो नि सर यसपटकलाई। तर यो सरकारले गरेका काम जुन सुनकाण्डसम्म आउँदाखेरि भुटानी शरणार्थीको कुरा हुँदाहुँदै प्रहरीहरूलाई सरुवा गरेर जिम्मेवारीबाट हटाउनेदेखि लिएर सुनकाण्डसम्म महराका छोरासम्म पक्रिएर दिपेश पुनसम्मतलाई चाहिँ अनसन बयानमा ल्याउँदाले अलिकति गृहमन्त्रीज्यू अलिकति अगाडि चाहिँ बढ्नुभएको हो कि भन्नेमा आएको हो? हजुर जस्ता विशेषज्ञहरूले के सुन्नुभएको हो, यो के बुझ्नुभएको हो? पुष्पकमल दाहालजी, शेरबहादुर देवाजी, नारायण काजी श्रेष्ठजी बालुवाटारमा बसेर भुटानी शरणार्थी प्रकरणको दोस्रो छानबिन गर्छु भनेर गृहमन्त्रीले भन्दाखेरि यिनै शेरबहादुर देउवा, यिनै पुष्पकमल दाहाल, यिनै शेरबहादुर देउवाले भनेको होइन, तपाईँ बालकृष्ण खाँडलाई चाहिँ थुन्ने अनि तपाईँको कृष्णबहादुर महरालाई चाहिँ कसुरदार नभन्ने भनेपछि, कारवाही नगर्ने, मुद्दा नचलाउने, गिरफ्तार नगर्ने भनेपछि, बालकृष्ण खाँड र कृष्णबहादुर त बराबर रहेछन् नि, हेर्नुहोस् त उनीहरूले आफै हामी कसुरदार हौँ भनेर बकिराखेका छन्। अब प्रहरी कर्मचारी सरुवा भन्ने, फेरि पनि सङ्गठित अपराधमा अनुसन्धानको समय 60 दिन हुन्छ, म प्रहरी कर्मचारी, म सङ्गठित अपराधको अनुसन्धान गरिराखेका छु र आज 50 दिन पुगेको छ त्यो मुद्दाको अनुसन्धान, मलाई तपाईँले अर्को ठाउँमा सारिदिनु भयो र नयाँ मान्छे ल्याउने हो भने 10 दिनभित्र बिचरा त्यसले के बुझ्छ र मुद्दा चलाउनु भन्नुहोस् न, म 50 दिन अनुसन्धान गरे मान्छेलाई निकालिदिनु भयो भने यो प्रकरणमा पनि यो अहिलेको राज्य सत्तामा बसेका ठगबन्धन भन्छु म सधैँ, यी लगायतका मान्छेहरूको संलग्नता कसरी छैन? म दलपति भन्छु, तपाईँहरूसँग धेरैचोटि भनेको छु, म राष्ट्रपति भन्दिनँ, दिपेश पुनवाला कुरा हेर्नु, को चाहिँ बाँकी छ र यो देशमा सर्वहाराको अधिनायकवाद मान्ने जति चाहिँ सबै सर्वहाराको देश चिनबाट सुन मात्रै चाहिने उनीहरूलाई, बरु यहाँ जग्गा जमिन, बरु अहिले हामीले भनेको मेनबहादुर गुरुङहरू त जग्गा सग्गा किनेछन्, उनीहरूलाई त्यो सुनै नभइकन नहुने, कस्ता सर्वहाराहरूले सुन र सर्वहारा, हेर्नुहोस् त ठ्याक्कै राशि मिलेको, यहाँ त मेसी नै माओवादी नेताको नाममा, भाइका बुहारीको नाममा भनेको, यसै कारणले यो गर्दै जाँदाखेरि तपाईँको यो राज्य व्यवस्थाका सञ्चालकमा नागरिकताको प्रमाणपत्र कसले दियो त्यो कसुरदारका भरौटेहरूलाई? अहिले वडाको एउटा मान्छेलाई नागरिकता सिफारिस गर्यो भनेर तपाईँ कार्यवाही गर्नुहुन्छ, रोटी र बेटी भन्यो भने पारीबाट आएकालाई तपाईँ आनन्दसँग नागरिकता दिनुहुन्छ, देशका नेपालीलाई बेचेर भुटानी बनाएर पैसा लिएर अमेरिका पठाउनुहुन्छ, नेपालमा तिम्रा हाम्रा छोरी बहिनी नातिनी आदि इत्यादि उमेरका केटीहरू पढ्नु पऱ्यो भने त्यो नर्सिङ कलेजले 100 शैयाको अस्पताल बनाउनुपर्छ भन्नुहुन्छ, अनि भारतसँग सिमाना जोडिएका सबै हाम्रो दक्षिण बेल्टमा मधेसमा अनि इन्डियामा नर्सिङ कलेज खोल्छन् अनि नेपालको अस्पतालसँग सम्झौता गर्छन् र अनि त्यहाँबाट तिनीहरूलाई त्यहाँ पढाउन चाहिँ दिनुहुन्छ। यो अपराधीको साम्राज्य होइन तपाईँ हाम्रो छोरीहरू छोराहरू नर्सिङ नेपालमा पढ्न नपाउने, यो अपराधीको साम्राज्य, मैले धेरैचोटि भनेको छु, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण,
त्यसो सुन कान्दामा ठुला माछा पक्रिँदैन त्यसपछि यस्तै हुन्छ मर्डिङ सोच्दिटे अहिले उहाँहरूको गतिविधिले गर्दाखेरि उहाँहरू कुनै निष्कर्षमा पुग्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन किनभनेदेखि सम्पूर्ण माओवादी जति राज्य सत्तामा बसेका मान्छेहरू सुनसँग मात्रै सम्बन्धित छन् परिवारसहित लिएर त जोडिएको देखियो एकचोटि होइन अनि माओ सेतुङको नाउँमा 17,000 मान्छे मार्ने हामी संसदीय व्यवस्थाका विरोधी हौँ भन्ने माओवाद जिन्दाबाद भन्ने र खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने भनेर अनि संसदको तपाईँ मन्त्री र प्रधानमन्त्री हुने यो देशका काङ्ग्रेस हेर्नुहोस् बिपी कोइराला गणेश मान र कृष्णप्रसाद भट्टराईको तस्विर राख्ने गणतन्त्र कार्यान्वयन गर्छु भन्ने बिपी कोइराला कहिले गणतन्त्रवादी भए तर प्रचण्ड त भन्नुहुन्छ नि मलाई नै दोषी देखियो भने सिएबी नसुन्नुहोस् है भनेर जनतामा झुन्नु न यो एउटा कुरा के भन्ने नि यो हाँस्नुको पनि सीमा हुन्छ म जसलाई जदौ गरेर जागिर खाएको छु अहिले अख्तियारले यो ठुला माछा भन्ने भाषा प्रयोग गर्नुहुन्छ तपाईँहरू आम मान्छेहरू प्रयोग गर्छ सबैतिर चर्चा छ किन समाउँदैन भन्नुहोस् त हो ल भन्नुहोस् अन्तिममा किन समाउँदैन ठुलो माछा चाहिँ कहाँ छ तपाईँहरू ठुलो माछा सानो माछाको कुरा गर्नुहुन्छ यो मुलुकको संविधानले संवैधानिक परिषदको व्यवस्था गर्छ जसमा प्रधानमन्त्री प्रधान न्यायाधीश प्रमुख प्रतिपक्षी दलको नेता सभामुख उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष त्यो संवैधानिक परिषदको सदस्य कमिटी मिटिङ हुन्छ अनि मलाई अख्तियारको प्रमुख बनाउनु पर्यो भने अख्तियारको प्रमुख हुने योग्यता के हो 20 वर्षसम्म सेवा गरेको देखिनु पर्यो 20 वर्षसम्म निरन्तर सेवा गरेको केबाट देखिन्छ कि निजामती कर्मचारी हुनु पर्यो कि नेपाल ब्याङ्क राष्ट्र ब्याङ्क जस्तो संस्थामा काम गरे हुनु पर्यो अरू कुरा त 20 वर्षको रेकर्ड हुँदैन त्यो 20 वर्ष म राष्ट्र ब्याङ्क यी ब्याङ्कहरूमा काम गर्दाखेरि त तपाईँ मन्त्री र प्रधानमन्त्री हुँदा 50औँचोटि तपाईँको खुट्टा ढोगेर तपाईँका फाइल बुझाएर म खाएर आएको छु अब तपाईँकै कृपाले म अख्तियारको प्रमुख भएँ भने तपाईँले गरेको भ्रष्टाचार मैले समाउन सक्छु भने र फेरि संविधानको धारा 101 महाभियोगको व्यवस्था संवैधानिक पदमा रहेका मान्छेले भ्रष्टाचारको कसुर गर्यो भने अख्तियारले पक्रिन पाउँदैन त्यसलाई तपाईँले महाभियोग लगाउनुपर्छ महाभियोग कसले लगाउँछ 25% महाभियोग लगाउँछ 2/3 पास गर्नुपर्छ अहिलेको पार्लियामेन्ट कसैको 2/3 त के सरकार बनाउने छैन 50 सिट कसैको छैन त्यसो अन्तिममा भन्नुहोस् न यो सरकार कहाँबाट चल्छ र यो कहिलेसम्म टिक्ला यो सरकार अहिले यो सरकार मलाई म सरकार जान्दिनँ यो प्रणाली पात्र प्रवृत्ति र चरित्र यो प्रणाली आफै चल्दैन तपाईँले चलाउनु भएको छ यो प्रणाली अघि पनि मैले भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ भन्नुहुन्छ नेपाली जनताले तपाईँलाई सरकार बनाउने बहुमत दियो चाहे त्यो प्रदेशमा भन्नुहोस् कहीँ दिएन अनि कोशी भन्नुभयो पानीसँग शत्रुता छ तपाईँको म गुरुङ म मगर म लिम्बू म भोगटे म तामाङ म मधिसे म पहाडे म राजवंशी म बाहुन म पानीसँग जात जोड्नुहुन्छ तपाईँ बागमती यो हाम्रो पवित्र आदर्श वैदिक र दैविक कालदेखिको कुरा कोशी हाम्रो त्यो निर्जर जसले अक्सिजन र हाइड्रोजन त्यो प्राणवायु त्यसको नाउँ दिँदा तपाईँलाई आपत्ति हुन्छ अनि तपाईँ नेपाली जनताको अभिमत बिना सर्वोच्च अदालतले परमादेश जारी गरेर मन्त्री हुने हो भने नेपाली जनताले किन भोट हाल्ने यस कारणले गर्दाखेरि यो प्रणालीको अन्त्य नै यिनीहरूको अन्त्य हो यो मान्छेसँग कुरा गर्नुको अर्थै छैन हस् भट्टाजी धन्यवाद समयको लागि थ्याङ्क यू भेरी मच हस् धन्यवाद